नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकबिन, आज हाम्रो कार्यक्रम शैक्षिक सवालमा कोटेश्वर सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक एवं नेपाल शिक्षक महासङ्घका उपाध्यक्ष पुष्पराज कुँवर उपस्थित हुनुहुन्छ। उहाँसँग पछिल्लो शिक्षाको अवस्थाको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। यसको लागि उहाँलाई सर्वप्रथम त स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा। धन्यवाद। भर्खरै एसएलसीको एसईको नतिजा पनि सार्वजनिक भएको अवस्था छ। कस्तो रह्यो त अन्य वर्षको भन्दा यसपालिको एसईको रिजल्ट चाहिँ? यसपालिको रिजल्ट चाहिँ गत वर्षको तुलनामा अलिकति कमजोरै रह्यो। जस्तो देशभरिकै अवस्था होइन, लगभग 48% पास भएको छ। अब 52% अनुत्तीर्ण हुनुभएको छ। त्यसमध्ये 135,000 जतिले चाहिँ कम्पार्ट पाउनु भएको छ देशभरिमा। अब यो हुनुको खासै कारण चाहिँ गत सालसम्म चाहिँ हाम्रो मूल्याङ्कन प्रणाली अलिकति फरक छ। जस्तो 1.6 टोटलमा प्र्याक्टिकल थ्योरी सबै गरेर टोटलमा 1.6 जिपिए भएपछि पास भनिएको थियो। यसपालि चाहिँ प्रत्येक सब्जेक्टमा तपाईँको 35% थ्योरीमा, प्र्याक्टिकलमा चाहिँ 40% मार्क्स चाहिने भएको हुनाले, अब कम्तीमा पनि तपाईँको 75 फुलमार्कै छ अधिकांश विषय। 75 फुलमार्क हुँदाखेरि 27 अङ्क ल्याउनु पऱ्यो थ्योरीमा बच्चाले, अनिखेर यतापट्टि र 10 अङ्क कम्तीमा पठाउनु पऱ्यो। अनि त्यति भयो भने बल्ल ऊ 37 अङ्क आएपछि पास भयो। त्यो अवस्थाले गर्दा अब पासको पर्सेन्टेजको मात्रा चाहिँ नि बढ्यो, अब टोटल पास पर्सेन्ट चाहिँ घट्यो। जस्तो कोटेश्वर सरस्वती माध्यमिक विद्यालयको शैक्षिक अवस्थाको कुरा गर्दाखेरि पछिल्लो समय कस्तो छ त गुणस्तरको हिसाबले देखि लिएर अन्य पनि कस्तो रहेको छ त स्कुलमा? कोटेश्वर सरस्वती अब 2028 सालदेखि स्थापना भएर अगाडि बढेको स्कुल हो। यसले 41 सालबाट एसएलसी भन्थ्यो त्यो बेला। एसएलसी दिएर धेरै आरोह अवरोहहरू पार गर्दै उन्नतिकै पथमा छ अहिलेसम्म। अब डिस्टिङसन भन्नु 66 सालदेखि डिस्टिङसन ल्याउनु थालेको, त्यो कन्टिन्यू नै छ। यसपालि पनि 8 एप्लस आउनु भएको छ, 36 त्यो ए आउनु भएको छ। राम्रै छ, त्यस्तो नराम्रो छैन, रिजल्ट राम्रै छ। विद्यालयले आफ्नो शैक्षिक गतिविधिलाई कसरी अगाडि बढाइरहेको छ त? विद्यालयले चाहिँ अब हाम्रो काठमाडौँ महानगरपालिकाको 32 वडामा पढ्ने विद्यालय हो। अब यहाँनिर हामीले चाहिँ हाम्रा गतिविधिहरू महानगर शिक्षा समिति शिक्षा कार्यालय हाम्रो चाहिँ को निर्देशन अनुसारको अगाडि बढ्ने हो। हामीले कक्षा 12 चलाएका छौँ, नर्सरीदेखिको लगभग 1700 विद्यार्थीहरू छ। अब बिहान हाम्रो भवनको चाहिँ अभाव छ, त्यसले गर्दा 11-12 बिहानमा चलाउँछौँ। 10 चाहिँ हामी मर्निङमा डेमै चलाउँछौँ। अनि त्यसले गर्दाखेरि हाम्रा फेरि विषयहरू पनि साइन्स पनि छ, गत सालबाट हामीले साइन्स पनि चलाएका छौँ। ल छ, म्यानेजमेन्ट छ, ह्युमेनिटिज छ, एजुकेसन छ, सबै विषय चलाएका छौँ। हुन त यो विषय भन्न पाइँदैन अहिले, यो समूह कुन समूह चलाउनु भएको छ भन्ने कुरा हो खासमा। तर अब विषयगत रूपमै अब काठमाडौँ महानगरपालिकाले विषयगत नै स्वीकृति दिने चलनले गर्दा गत साल हामीलाई साइन्स चलाउने अनुमति पाइएको थियो। अनि यसपालि पनि अब हाम्रो चारै 5 चाहिँ सब्जेक्टहरू समूहहरू चलाउने तर्खरमा छौँ। तर अब विद्यार्थी सङ्ख्या चाहिँ गत सालको जस्तो कम हुनसक्छ, किनभने विद्यार्थी सङ्ख्या ज्यादै कम, अब गत सालको तुलनामा त धेरै कम उत्तीर्ण हुनुभएको छ देशभरिबाट। हाम्रोबाट हामी कहाँ आउने भनेको पनि बाहिरबाटै हो, धेरै जसो भ्यालीको पनि आउनुहुन्छ आउन त। तर अब टोटलमा त्यही 600-700 विद्यार्थीहरू 11-12 पढ्नुहुन्छ। जस्तो विशेषताको कुरा गर्दा चाहिँ अन्य विद्यालयभन्दा के छ, भिन्न छ, फरक छ? हामी कहाँ चाहिँ अब त्यही हो, अब फीहरूको कुरामा मोडरेट खालको छ। अब हामीले 11-12 फी लिएका छौँ, किनभने दरबन्दी छैन। अब राज्यले चाहिँ दरबन्दी दिएको खण्डमा 11-12 74 हो कि 73 दरबन्दी दिएको थियो। महिला प्राचार्य भएको ठाउँमा 3, अन्यमा 2 दिएको थियो। हाम्रो पालामा छैन, हाम्रोमा निजी स्रोतबाटै, विद्यालयकै स्रोतबाट टिचरहरू व्यवस्थापन गर्नुपर्ने र साइन्स पनि चलाउँदा अलि महँगो हुँदो रहेछ। त्यो साइन्स ल्याबदेखि लिएर अब टिचरहरू पनि अलिकति नाम चलेकै टिचरहरू छानेर लिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले अलिक कस्ट व्यवस्थापन गर्न चाहिँ केही मात्रामा हामीले फीहरू पनि उठाउँछौँ, तर त्यो नोमिनलै हुन्छ। हाम्रो चाहिँ अब साइन्सलाई त्यही 50-52,000 लाग्छ वर्षको, पहिलो वर्षलाई, दोस्रो वर्ष कम हुन्छ। अरू विषयमा त 21,000
100 लाग्छ सबै विषयको प्राय, अब त्यो प्र्याक्टिकल भएमा 6,000 रुपियाँ जोडिन्छ। जस्तो एचएम भयो, कम्प्युटर साइन्स भयो भने चाहिँ 6,000 लाग्छ, त्यो बाहेक सबैको 21,100 रुपियाँ लाग्छ पहिलो वर्ष। इलेभेनलाई टुवेल्भमा गएपछि धेरै चिज घट्छ, 18,850 रुपियाँ मात्रै लाग्छ बाह्रमा गएपछि घट्छ, किनभने रजिस्ट्रेसन शुल्कहरू विभिन्न शुल्कहरू दोहोरिँदैन, बाह्रमा गएपछि लाग्दैन। जस्तो अघि पनि भन्नुभयो भौतिक पूर्वाधारको कमी रहेको छ भनेर, कस्तो छ त भौतिक पूर्वाधार अलि धेरै नै कमै हो कि के छ, कसरी चाहिँ यहाँहरूले अगाडि बढाउनु? हेर्नु न, हाम्रोमा चाहिँ विद्यालय 2028 सालमा स्थापना भएको, गाह्रो जोड्ने काम चाहिँ त्यो माटोको जोडान भएको बिल्डिङ थियो 17 कोठे, त्यो चाहिँ भूकम्पले 2072 भूकम्पले हल्लियो, हल्लिएपछि रातो स्टिकर लाग्यो अनि त्यो भत्काउनु पऱ्यो, अनुमति उताबाट पायो महानगरबाट जिल्ला समन्वयबाट, अब भत्काउनु भनेपछि भत्काउनु पऱ्यो, भत्काइसकेपछि त्यहाँ चाहिँ 28 कोठे भवन बनाइदिन भनेर डिएलपिआइयुले सोइल टेस्ट समेत गरिसकेको चिज त्यो चाहिँ फर्केर गयो, किनभने त्यहाँ बाटो विस्तार भयो। अब बाटो विस्तार गर्ने ठाउँ त त्यहाँ गजबकै अगाडिपट्टि थियो, तर वडादेखि लिएर अब सबै स्थानीयहरूले अब भनेपछि बाटो 2 मिटर विस्तार भएपछि त्यो अब एरिया पुग्दैन भनेर फिर्ता जानुभयो, अनि त्यही भएर हामीलाई 17 कोठा पहिल्यै चाहिरहेको भइरहेको चलिरहेको अवस्था घट्यो, अनि त्यसमा हामीले जम्मा 4 कोठाको एक कोठे 4 तले बनायौँ, त्यो 17 को 4 घटिहाल्यो। अनि चाहिने चाहिँ हाम्रो आवश्यकता चाहिँ वास्तवमा विद्यालयमा कम्तीमा 40 कोठे भवन चाहिन्थ्यो त्यो बेला, अब त्यो जमिन नभएर हो, 1 रोपनि 14 आना चान्सुन जमिन थियो, त्यो पनि अब बाटोले घटाएको छ। अब राज्यले वास्तवमा नदी उकास जग्गाहरू, पर्ती जग्गाहरूमा राज्यले कम्तीमा 10 रोपनि जग्गा एभाइलेबल गरेर त्यहाँ चाहिँ बिल्डिङ बनाइदिएर कक्षा कोठाहरू कम्तीमा 40-50 वटा जति कक्षा कोठा बनाइदिएर हामीलाई चाहिँ नि त्यहाँबाट चाहिँ सारिदियो भने विद्यालय त असाध्यै राम्रो चल्ने थियो, किनभने 1700-1800 विद्यार्थीहरू त्यो 2 सिफ्ट गरेर एकदमै हार्डली चलाएको छौँ, त्यो अति धेरै चाप। अब यसपालि नै 400-500 विद्यार्थी थपिया छ स्कुलमै, अब हुन त 200-300 बाहिर पनि गए, त्यसले गर्दा ब्यालेन्स भनेको 1000-1000 बढी हामी दिउँसोमा राख्ने ठाउँै छैन, अनि बिहानको हकमा पनि हाम्रो 1000 नागेपछि हामी सक्दैनौँ, त्यसैले अहिले 600-700 त सधैँ छ। अब यसपालि थप्यो भने पनि त्यो 1000-1000 बढी त हामी भर्ना गर्न सक्दैनौँ बिहान पनि। जस्तो अहिले विभिन्न समयमा चाहिँ सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले आफ्ना छोराछोरी सरकारी सामुदायिक विद्यालय पढाउने भन्ने जुन नीति आएको छ, यसलाई चाहिँ के भन्नुहुन्छ यहाँले? यो एकदम सकारात्मक कुरा हो, अब यसलाई मानव अधिकारसँग जोडेर, अब मौलिक हकको कुराहरूलाई जोडेर मान्छेले व्याख्या पनि गर्छन् होइन, तर साँच्चै भन्यो भने सार्वजनिक पद धारण गर्ने मान्छेहरूका सन्तानहरू सरकारी सामुदायिक विद्यालयहरूमा कलेजहरूमा पढाइ पठन पाठनको व्यवस्था साँच्चै गर्ने हो भने, सबैले चाहिँ अनिवार्य रूपमा गर्ने हो भने, त्यहाँ मुख्य कुरा भनेको अनुगमन राम्रोसँग हुन्थ्यो, चासो हुन्थ्यो। 3 कुरा हो नि त, जस्तो अभिभावकको प्यारेन्टिङको कमी हो नि विद्यालयमा, सरकारी विद्यालयमा प्यारेन्टिङको अभाव हो, प्यारेन्टहरूले बच्चाहरू गयो गएन पनि सबैले हेर्नुहुन्न, कतिले त हेर्नुहुन्छ, धेरै जसोले हेर्नुहुन्न, मतलब गर्नुहुन्न, विद्यालय पठाइदियो सकियो उहाँहरूको काम। अनि विद्यालयमा पनि अब विद्यालय शिक्षामा कमजोरी भनेको, अब जस्तो शिक्षकहरूको पाटो पनि जस्तो अब प्रदेखि लिएर प्रलाई एडक्ट रूपमै राखेको छ, अधिकांश त छुट्टै पद छैन नि, प्र भनेको टिचर मध्येबाट छानिएको मान्छे हुने हो, त्यो पनि 5 वर्षलाई हुने हो, त्यो पनि फेरि रिनो हुने नहुने समस्या समस्या, अनि समिति नयाँ आएपछि त्यसले आफ्नो इच्छाअनुसारको प्रहरूको व्यवस्थापन गर्ने प्रचलन छ होइन, यी कुराहरूले त्यो स्थायी प्रकृतिको विद्यालय प्रशासनको कमी हुन्छ, अनि त्यसमा चाहिँ नि अनि त्यो चिज राम्रोसँग चलिरहेको छ कि छैन भनेर हेर्ने व्यवस्थापन समितिमा सधैँ खिचातानीहरू हुन्छ, अनि त्यसपछि त्यसलाई पनि हेर्ने कुरा भनेको शिक्षा समितिहरू शिक्षा कार्यालयहरू, अब त्यसले नियमित अनुगमन खासमा प्रोपर अनुगमनकै अभाव हो क्या, उहाँहरू चाहिँ उहीँ बसेर कोही मान्छेहरू मार्फत आफ्नो मान्छे मार्फत यसो रिपोर्टिङ टिपोटको भरमा चाहिँ अनुगमन गर्नुहुन्छ, अनि त्यसैको आधारमा मूल्याङ्कन हुन्छ, न टिचरको राम्रोसँग टाइम होइन प्रमोसनै हुँदैन, अधिकांशकै हुँदैन होइन, त्यस्तो खालको समस्या हो खासमा भन्यो भने, यो व्यवस्थापकीय
समस्या पनि हो र यसमा चाहिँ यो सरकार राख्नुपर्ने मान्छेले खासमा सरकार नराखेको कारणले सामुदायिक विद्यालयहरूमा अलिक कमी कमजोरी भएको हो. अब कहीँ कहीँ राम्रो भएको छ, असाध्यै राम्रो भएको छ, तर त्यो त्यसमा त्यही मैले अघि भनेका कुराहरू एकदम राम्रो खालको प्यारेन्टिङ छ त्यहाँ. अब प्यारेन्टहरूले चाहिँ स्कुलमा बच्चाले पढ्यो पढेन भन्ने कुरा हेरेर बेलुका पनि उसलाई चाहिँ नि 2 घन्टा टाइम दियो भने अनिखेर आवश्यक परेको कमजोर विषयलाई एक्स्ट्रा क्लासहरूको समेत म्यानेजमेन्ट स्कुलले पनि गर्न सक्छ, प्यारेन्ट आफैले पनि गर्न सक्छ. त्यसो गरेको स्कुल विद्यालयको रिजल्टहरू राम्रा भएको छन्. अब प्यारेन्टिङ नै नभएको ठाउँमा कसरी हुन्छ? हाम्रोमा तपाईँको म 48 सालदेखि त्यो विद्यालयमा कार्यरत छु. हजुर, 48 सालदेखि अब स्थायी तिमी 60मा भएको होइन. 48 सालदेखि पढाउँदै जाँदाखेरिमा त्यहाँ खासमा 1-2 पास हुने स्कुल हो त्यो, 1-2 विद्यार्थी पास हुने. अब के गर्यो भने राम्रो हुन्छ भनेर हामीले एउटा भनौँ न त्यो बेलाको समितिलाई सुझाव दिँदाखेरिमा एउटा चाहिँ नि क्वालिटी इन्हान्स गर्नको लागि तपाईँले एक्स्ट्रा क्लासहरू गरिदिनुपर्छ, एक्स्ट्रा क्लासको पेमेन्ट गर्न हाम्रा बच्चाहरू सक्नुहुन्न, उहाँहरूलाई चाहिँ पेमेन्ट व्यवस्थापनले व्यवस्थापन गरिदिनु पऱ्यो कहाँबाट हुन्छ. अनि त्यस पछाडि गएर अर्को भनेको यो जीर्ण अवस्था क्या, त्यही 17 कोठाको चाहिँ वाल सिस्टमको बिल्डिङ अगाडिपट्टि, पछाडिपट्टि चाहिँ सी आकारको उल्टो सी आकारको टिनको छाना भएको बिल्डिङ नै थियो, टहराहरू थियो क्या. अनि त्यो अवस्था थियो, त्यो 300-400 बच्चाहरू भएको स्कुल हो. अनि त्यहाँनिर 1-2 पास हुने, फर्स्ट डिभिजन फेल हुने त्यस्तो अवस्थाको स्कुल हो. अनि त्यस्तो अवस्थालाई सुधार गर्न के गर्नुपर्छ भन्ने खालको कुरा समितिले त्यो बेलामा हामीलाई सोध्यो. म 48 सालदेखि त्यहाँ पढाएको छु होइन, अब आफ्नो विषयमा त सधैँ 100% हो, अधिकांश कहिलेकाहीँ 1-2 फेल भयो होला. अनि सबैको राम्रो गर्न के गर्नुपर्छ जस्तो लाग्ने चाहिँ चिन्ता चाहिँ मलाई पहिलेदेखि लाग्थ्यो. अनि 55-56 सालमा व्यवस्थापनमा त्यो कुरा हामीलाई सोधनी भयो. हामीले मैले भने एउटा इन्फ्रास्ट्रक्चर बनाइदिनु पर्यो, त्यसको लागि के गर्ने भन्दाखेरि स्कुलबाट कम्तीमा 2 लाख रुपियाँ खोज्ने, क्याम्पस त्यहाँ चलाएको थियो, त्यो कोटेश्वर बहुमुखी क्याम्पस अहिले यहाँ जरिबुटी आउनु भएको छ, आफ्नै बिल्डिङमा राम्रो भएको छ, उहाँहरूले 2 लाख हाल्ने, अनि वडाबाट कम्तीमा 2 लाख हाल्ने, 6 लाख भयो भने त्यो बेलामा एक तला 2 कोठा बन्थ्यो क्या, 2 कोठा बनाउने, अनि अर्को साल 2 कोठा गर्दै गर्दै यसरी चाहिँ यो टिनको छानोबाट हामीले मुक्ति पाउनुपर्छ, भूकम्प प्रुफ खालको बिल्डिङ बन्नुपर्छ, एउटा उपाय त्यो. दोस्रो भनेको चाहिँ तपाईँको क्वालिटी इन्हान्स गर्नलाई एक्स्ट्रा क्लासहरू चाहिन्छ, म्याथ, साइन्स, इङ्ग्लिस, ओपिटी म्याथ, यति चाहिँ क्लास 9-10 तपाईँले वर्षैभरि वा 6 महिना कम्तीमा पढाइदिनु भयो भने, पढाउने व्यवस्था गरिदिनु भयो भने बच्चाहरू राम्रो गर्छन् भनेर हामीले सुझाव गऱ्यौँ. अर्को चाहिँ हामीले के भन्यो भने अनुगमन चाहिँ नियमित व्यवस्थापन. हजुर, त्यो यसो मन लागेको बेला सन्केको भरमा आएर डङडङ डुङडुङ गर्ने, टडक भडक गर्ने होइन क्या, नियमित रूपमा त्यसलाई सिस्टममा लानु पऱ्यो, सिस्टमै हुनु पऱ्यो क्या, अनुगमनको प्रोपर सिस्टम कायम गर्नुपर्छ. त्यो कुराहरू भयो भने हाम्रो स्कुल अगाडि बढ्छ. मैले देखेको कुरा भनेको थिएँ 56-55 उहाँहरूले लागु गर्नुभयो. लागु गर्न साथ त्यही साल चाहिँ हाम्रो रिजल्ट म कहिले पनि बिर्सिन्न, जस्तो त्यही सालमा हाम्रो रिजल्ट चाहिँ 13 फर्स्ट डिभिजन आयो. त्यो स्कुलमा त्योभन्दा अगाडि फर्स्ट डिभिजन टेकेको थिएन क्या. अनि त्यसपछि 30 सेकेन्ड डिभिजन, 3 थर्ड डिभिजन, 1 कि 2 फेल भयो त्यो साल. अनि त्यसपछि त्यो रिजल्टहरू क्रमशः कायमै भयो, अलिअलि उतार चढाव भयो होला, अधिकांश कायम भयो क्या. हजुर, अनि म हेडमास्टर चाहिँ 66 भएको, म 66 भइसकेपछि मेरो चिन्ता भनेको त विद्यार्थी कसरी क्वालिटी इन्हान्स गर्ने, कसरी राम्रो रिजल्ट ल्याउने मात्रै थियो मेरो. अब आफ्नो व्यक्तिगत करियरभन्दा पनि त्यो त्यसरी चाहिँ लागिँदो रहेछ. अब व्यक्तिगत करियर भन्नाले अब पठन पाठन त गरियो, तर जति गरिन्थ्यो नि त्यो सबै चाहिँ गर्न सकिएन. अनि त्यो प्रमोसनको लागि भनौँ न प्रिपरेसन तयारी गरिन्थ्यो नि, त्यतापट्टि ध्यान कम भयो. त्यसले गर्दा स्कुल बच्चा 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 भन्दा भन्दै हाम्रो ध्यान त्यतापट्टि गयो. 66 सालमा म हेडमास्टर भएँ वैशाखमा, त्यही सालदेखि रिजल्टमा हाम्रो डिस्टिङसन सुरु भएको. अनि हाम्रा बच्चाहरू क्रमशः डिस्टिङसन हाम्रो सधैँ कायम छ प्राय, अब अहिले +8 छन् होइन, त्यो 4 चाहिँ हामीले जिपिए पुर्याउन सकेका छैनौँ. अब यसपालिको अलि आशा थियो, अहिले पनि पुगेन थोरैले, अब आउने साल सायद आउँछ. अब राम्रो स्थिति छ, हाम्रा बच्चाहरू चाहिँ अब विभिन्न ठाउँमा उच्च पदस्थ कर्मचारी, डक्टरमा पनि सबभन्दा राम्रो डक्टर, प्रहरीदेखि लिएर प्रशासन, लोकसेवादेखि लिएर सारा कुराहरूमा हाम्रा मान्छेहरू प्रशस्त हाम्रा विद्यार्थीहरू जानुभएको छ, यसैमा गौरव छ हामीलाई, त्यो खालको गौरव छ. अब हामीले चाहिँ हामीले अझ हाम्रो विद्यालयलाई भएकै ठाउँ
लाई पनि सही सदुपयोग अझै पनि गर्ने ठाउँ छ अलिअलि. त्यहाँ चाहिँ साइन्स ल्याबहरू प्रशस्त छैन. हामीले एउटै कोठामा लगभग साइन्सको चाहिँ सबै कुरा अटाएका छौँ. बनाउनको लागि माग पनि गरेका छौँ. महानगरपालिकाले मेयर साहब आफै भिजिट गर्नुभएको बेलामा सोध्नु भएको थियो मलाई कति लाग्छ योलाई ल्याबला भन्दा 60-65 लाख लाग्छ. अरू पनि निडहरू यो छ. डेस्क बेन्चमा 48 सालमा म आउँदाखेरिकै छन्, त्यसलाई फेर्न पाए हुन्थ्यो. अब टिचरहरू भित्रसम्म जाँदाखेरिमा त्यो प्यान्टै च्यातिन्छ, त्यस्तो पनि छ. त्यो सबै फेर्न पाए चाहिँ राम्रो हुन्थ्यो भनेको थियो. 81 लाख जान्छन् बजेट हाल्नु भएको छ, तर त्यो पोहोरको बजेट हो. अब बल्ल चिठी चाहिँ कहिले दिनुभयो, 27 गते एउटा कार्यक्रममा दिनुभयो जेठमा. हजुर, असारसम्ममा कम्प्लिट गर्नुपर्ने सामान्यतया आर्थिक वर्ष साउनदेखि असारमा सकिन्छ, तर यो चाहिँ कन्टिन्यू चल्ने अरे भन्ने सुनेको छु. त्यसैले त्यो कार्यान्वयन भइदियो भने हाम्रो साइन्स ल्याब पनि प्रोपर हुन्छ. म्याथसहितको साइन्स ल्याब भनेको छु मैले चाटा. अनि त्यस्तै गरी कक्षा कोठा पनि अभाव पनि केही मात्रामा कमी भनौँ न पूर्ति हुन्छ. मेयर साहबले गर्न चाहिँ असाध्यै राम्रो गर्न खोज्नु भएको छ काठमाडौँको यो शिक्षामा, तर पनि केही कुरा चाहिँ हामीलाई खड्किएको छ. उहाँहरूले प्रोपर खालको शिक्षामा शिक्षाकै दखल भएको सल्लाहकारहरू उहाँसँग कमी छ जस्तो लाग्छ मलाई. अनि त्यस्तै गरी चाहिँ कर्मचारी तन्त्रले पनि खासै एकदम पोजिटिभ म्यानरमा सपोर्ट गरे जस्तो लाग्दैन. जस्तो उदाहरणको लागि अब विद्यालय व्यवस्थापन समिति सबभन्दा ठुलो कुरा हो नि त. विद्यालय व्यवस्थापन समिति हाम्रोमा 2079 सालमा 79 तपाईँको माघको 29 गते गठन भयो. प्रोपरली त्यो प्रक्रियाबाट भएको छ. शिक्षा कार्यालयबाट चिठी आएको छ. चिठी आएपछि हामीले चिठी लेखेका छौँ अभिभावकज्यूहरूलाई, अनि त्यो पनि एकदम त्यो चारजनाको समिति भन्छ. विद्यालय व्यवस्थापन समिति छनौट सहयोग समिति भन्ने हुन्छ, त्यसको नाम लामो हुन्छ. त्यसमा चाहिँ वडाको प्रतिनिधि हुन्छ, विद्यालय व्यवस्थापन समितिको के अरे विनी संयोजक हुन्छ, उतै शिक्षा कार्यालयबाट आउने आरपी चाहिँ त्यति बेला आरपी भन्छ, अहिले आरटी भन्छ, रिसर्च टिचर भन्छ, त्यो रिसर्च पर्सन भन्थ्यो पहिला. त्यहाँ उहाँ एकजना मेम्बर बन्नुहुन्छ. हेड सर चाहिँ सदस्य सचिव हुन्छ. हजुर, 4 सदस्यीय शिक्षक विद्यालय व्यवस्थापन समिति सहयोग के अरे छनौट सहयोग समिति भन्ने नाम हुन्छ त्यसको. त्यसरी प्रक्रियागत रूपमा गठन गरिवरि वडा अध्यक्षकै प्रमुख आतिथ्यतामा गठन भएको चिजको बारेमा उहाँहरूलाई चित्त बुझेन. अब व्यवस्थापन समिति गठनको बारेमा वडाका मान्छेहरूलाई चित्त बुझेन. प्रोपरली उहाँलाई चित्त नबुझेको कुरो त्यहीँ आएर भन्नु पर्थ्यो अथवा छलफल गर्नुपर्थ्यो. त्यो नगर्ने उहाँहरू सम्बन्धित निकायलाई अन्डु इन्फ्लुएन्स गर्ने क्या, अन्डु इन्फ्लुएन्स गर्ने. नेपालको सबै कुरा बिग्रेकै यो अन्डु इन्फ्लुएन्सले हो सबै चिज. अब हामी अब शिक्षक भएकोले शिक्षाको मात्रै कुरा गर्नु बेटर होला. देशकै स्थिति त्यो अन्डु इन्फ्लुएन्सले बिग्रिया छ. सोर्सफोर्स भयो भने जे पनि हुने नि त. अनि उहाँहरूले गठन गर्नुभयो, गठन गरिसकेपछि उहाँहरूलाई चित्त बुझेन. चित्त नबुझेपछि के गर्नुभयो भने अब सामान्य डिस्कस चाहिँ हाम्रो भनौँ छलफल चाहिँ भएको थियो अलि अगाडि. उहाँ अस्थायी समिति गठन गर्नुभयो वडाले. वडाले भनौँ न वडाले सहमति नगरी केही नहुने क्या. अनि त्यो सहमति गऱ्यौँ हामीले गएर. उहाँहरूले जसलाई भन्नुहुन्छ त्यही मान्छेलाई अध्यक्ष बनाउने गरी कुराकानी वडामै बसेर भयो. तपाईँको 79 असारको 6 गते हजुर 79 असारको 6 गते गठन गऱ्यौँ. जबकि हाम्रो 75 सालदेखि यता हाम्रो व्यवस्थापन समिति लेस व्यवस्थापन समिति नभएको स्कुल हो क्या. गठन गर्नै नदिने वडाको सहमति बिना जी शिक्षा कार्यालय निरीह उहाँहरू केही गर्न नसक्ने. अनि धेरै प्रयास गरेपछि उहाँले मान्नुभयो. अनि उहाँले भनेकै अनुसार हामीले चिठी लेख्यौँ अनि बन्यो अस्थायी समिति बन्यो. काम वडाको सपोर्ट भयो भने कति धेरै हुन्छ भन्ने कुरा एउटा उदाहरण त्यहाँ पनि छ. उहाँले उहाँको मान्छे भइसकेपछि 6 गते हामीले गठन गऱ्यौँ, 7 गते बैठक बस्यौँ, 8 गते त्यो एउटा 20 लाखको कार्यक्रम आएको थियो, एउटा सेमिनार हल बनाइदिने भनेर प्रदेश सरकारको गजुरीको त्यो कार्यक्रम गर्नलाई सम्झौता गर्न 8 गते गयौँ गजुरी. अध्यक्षसहितको साइन चाहिन्छ. अनि त्यो चाहिँ काम दिएको 22 गते हामीले फर्चुट गऱ्यौँ क्या. 8 गते काम दिउँ, 22 गते फर्चुट गऱ्यौँ. त्यसरी सम्पन्न भयो एउटा 20 लाखको काम. 20 लाखमा 25 लाख जतिको काम भएको छ. उहाँले एक्स्ट्रा डोनेसन पनि गर्नुभयो. त्यो जसले ठेका पाउनुभयो उहाँले बच्चाहरू लड्छ यहाँबाट भनेर बार सार आफै बनाइदिनु भयो. त्यस्तो काम भयो. अब त्यो समिति फेरि निरन्तर गर्न नपाइने अनि शिक्षा कार्यालयबाटै चिठी आउँछ गठन गर्नुहोस् नयाँ के भन्छ स्थायी समिति गठन गर्नुहोस् भन्छ. अनि गठन गर्ने क्रममा उहाँलाई नै छान्ने हामीले कोसिस त गऱ्यौँ. तर हाम्रो प्रयत्न भनेको त अभिभावकज्यूहरू जो छानिन्छ छानिनु पऱ्यो नि त.
अनि अभिभावकजीहरूले उहाँलाई छान्नु भएन, नछान्न साथ उहाँहरू के गर्नुभयो भने अब व्यवस्थापन समितिमा वडा अध्यक्ष वा वडा सदस्य चाहिँ के भन्छ पदेन सदस्य हुने व्यवस्था थियो शिक्षा ऐन, हाम्रो सङ्घीय शिक्षा ऐनमा ऐन नियमावली सबैमा त्यही छ। त्योसँग बाजिने गरी उहाँहरूले के बनाउनु भयो भने असी सालको असारमा उहाँहरूले एउटा ऐन बनाउनु भयो, स्थानीय शिक्षा ऐन स्थानीय राजपत्रमा प्रकाशित गरिवरि लागु गर्नु असार साउनमा। के गर्नु भने वडाध्यक्ष वा निजीले तोकेको वडा सदस्य पदेन अध्यक्ष हुने, पदेन अध्यक्ष निरङ्कुश भयो नि त, पदेन अध्यक्ष हुने गरी चाहिँ अब ऐन जारी गर्नु भयो। हेडमास्टर सबैलाई चाहिँ नि खुल्ला प्रतिस्पर्धाबाट चाहिँ छान्ने भनेर हामी सबैलाई कोल्याप्स हानिदिनु भयो। अनि त्यस पछाडि हामी रिट गयौँ, शिक्षकहरूको छुट्टै रिट 46 हेड सरहरू मिलेर मुद्दा हाल्यौँ, हामीले उच्च अदालतमा हाल्यौँ। अनि त्यस पछाडि अध्यक्षहरूले हाम्रो स्कुलको अध्यक्ष सहितले 18 हाल्नुभयो सर्वोच्चमा, संवैधानिक इजलासको फैसला आयो 13 यो समितिलाई पुरा अवधि काम गर्न दिनु, बाधा अर्जन नगर्नु नगराउनु सङ्घीय सभाजीकोहरूले गर्दाखेरि यो चाहिँ नि भनेर स्टे अर्डर आयो क्या, अनि हामीलाई पनि पुनर्बहाली भयो। अनि उहाँहरूले जे पाए थिए ऐन बनाउने, अनि त्यो सर्वोच्चको कुरा उहाँहरू नमान्ने क्या, त्यो नमान्ने कुरो त अब जोडिन्छ कहाँ भन्दा बालन शाहसँगै जोडिन्छ क्या। अब त्यो मुद्दा त हामीले त त्यो अन्यायको विरुद्धमा हालेको हो नि त, हामीलाई चित्त बुझेन, हामीलाई चित्त बुझाउने गरी फैसला आएको भए हामी मान्छौँ। अब सङ्घीय ऐनसँग बाजिएको कुरा चाहिँ स्थानीय ऐनले चाहिँ ऐन बनाउनु मिल्दै मिल्दैन होइन भनेर हामी गएको, आखिरी हामीले जित्यौँ। अनि जितेपछि हामीलाई उहाँहरू मान्न तयार हुनु भएन, उहाँहरूले के गर्नुभयो भने त्यो 80 माघमा हेर्नु है, 80 भदौमा सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसला आएछ, अब माघमा आएर उहाँले के गर्नु भने माघको 18 एउटा चाहिँ आयोग बनाउनु भयो, छानबिन समिति गठन गर्नुभयो, व्यवस्थापन समिति बनेको 79 माघमा, माघ 29 बनेको, 1 पुग्न लाग्दा अनि छानबिन समिति बनाउनु, त्यो छानबिन समितिले अध्ययन गरिकन के पेस गर्यो शिक्षा समितिमा, पेस गर्यो शिक्षा समितिको संयोजक भनेको मेयरै हुन्छ फेरि, अनि त्यहाँ पेस गर्नुभयो व्यवस्थापन समिति नीतिसम्म नियमसम्म ढङ्गले गठन नभएको भन्ने खालको ठहर गर्नुभयो, चिठी लेख्नुभयो उहाँले 12 चिठी लेख्नुभयो, 18 आरटीले मलाई चिठी ल्याएर दिनुभयो, स्कुललाई विद्यालयलाई मात्र सम्बोधन गरेको छ, तपाईँहरूको विद्यालय व्यवस्थापन समितिको गठन नियमसम्मत नभएकोले गठन नयाँ गठन प्रक्रिया नियमअनुसार भनेको उहाँको स्थानीय नियम नियमअनुसार गठन प्रक्रिया सुरु गरी जानकारी गराउनु हुन भन्ने पत्र आयो। अनि हामीसँग अलरेडी व्यवस्थापन समिति छ, अनि हामी मिटिङ बस्यौँ 18 चिठी बुझेँ, 19 मिटिङ बस्यौँ, अनि निर्णय के लेख्यौँ भन्दाखेरि संवैधानिक इजलासको फैसला मसँग छ विद्यालयसँग छ, अनि त्यो फैसला अनुसारको नजिर कायम भएको छ देशैभरि, अनि त्यो फैसला यस्तो भएको छ यो मितिमा होइन 80 भदौ चाहिँ नि 13 फैसलासँग तपाईँको चाहिँ यो बर्खिलाफ भएकोले यो यो शिक्षा समितिको निर्णय चाहिँ लागू गर्न कार्यान्वयन गर्न नसकिने व्यवहार अनुरोध छ भनेर चिठी लेखेँ मैले व्यवस्थापन समितिले, त्यही निर्णय गर मैले चिठी लगाएर बुझाइदिएँ, अनि तोक लाएँ दर्ता गरेँ आएँ। अनि त्यस पछाडि उहाँहरू के गर्नुभएको छ भन्दा 74 हाम्रो माविको इङ्ग्लिस दरबन्दीको टिचर उहाँहरूले अन्त्य हालिदिनु भयो, त्यत्रो विद्यार्थी भएको विद्यालयमा यिनीहरू उहाँहरूले यो दरबन्दी मिलान भन्ने चिज गर्नुहुन्न क्या, दरबन्दी मिलान भनेको गफमा मात्रै हो कागजमा मात्रै हो, उहाँहरू मिले मात्रमा केही गर्नुहुन्छ हाम्रो दरबन्दीको टिचर इङ्ग्लिस दरबन्दीको टिचरलाई म्याथको मान्छे कहाँबाट लिएर आएर कहाँ हालिदिनु भयो 74 उहाँहरूले 73 नै हामीलाई त्यो पेले हो क्या। अनि 79 चैतमा एउटा नेपाली टिचर खाली हुनुभयो मावि, त्यो टिचर पनि हामीले चाहिँ नि प्रक्रिया पुर्याएर कहाँबाट सरह ल्याउने प्रक्रिया हुन्छ नि त, कुन विद्यालयले पठाउने हो उहाँले दिनु पऱ्यो सहमति, हामीले सहमति गरेपछि त्यहाँ शिक्षामा रोक्नुपर्ने जरुरी छैन नि त, त्यो रोकिदिनु भयो 79 कुरा नि रोक्नुभयो। अनि आरटी भनेर हाम्रो टिचरले नाम निकाल्नुभयो अस्ति 80 माघ 1 लागु हुने गरी उहाँ पोस्टिङ हुनुभयो, त्यो ठाउँमा म्याथ टिचर माविक त पनि त्यो टिचरको ठाउँमा पनि मान्छे राख्नलाई अनुमति दिनुभयो चिठी सहमतसँग, हामीले खुल्ला विज्ञापन गऱ्यौँ खर्च पनि भयो स्कुलको, अनि उहाँले 4 निवेदन हाल्नु भएको छ, अब त्यसलाई छानौट गर्नको लागि त शिक्षा कार्यालयको प्रतिनिधि त चाहियो, प्रतिनिधि पठाइदिनुहोस् भनेर चिठी लेखेको छु, त्यो चिठी दर्ता पनि गर्नुहुन्न, उहाँहरूले प्रतिनिधि नै पठाउनुहुन्न।
सर शैक्षिक व्यक्तित्व भन्नुहुन्छ अन्त्यमा नेपालको शिक्षा प्रणालीलाई सुधार्न के कस्तो काम गर्छ? शिक्षा प्रणालीलाई सुधार्नको निमित्त हाम्रो शिक्षक महासङ्घसँग सम्झौता भएका छन्, 52 बुद्धि सम्झौताहरू भएका छन्, धेरैवटा सम्झौताहरू भएका छन्। त्यो सम्झौता लागू गर्नुपर्छ। हामी एक रूपको शिक्षक भनेको यो 16 थरी 18 थरी चाहिँदैन क्या, स्थायी गर्ने भने सबैलाई स्थायी तोमा लान पऱ्यो। अनि कहाँ के मागहरू छन्, जस्तो टाइम बन्ड प्रमोसनका कुराहरूदेखि लिएर अब जस्तो अब राहतहरूको आन्दोलनको भएको भएछ, यहाँ कर्मचारी भनौँ न, विशेष गरी सबैभन्दा मार कहाँ परेको त यो विद्यालय कर्मचारी, विद्यालय कर्मचारीलाई तलबहरू चाहिँ अहिलेसम्म पनि 15-17 हजार 18 हजार कुनै कुनै अब महानगरले थप्दै होला अलिअलि, त्यो बिजोकै अवस्था छ। उहाँहरूको त्यो सम्बोधन गर्नु पऱ्यो, उहाँहरू सेटिस्फाइड हुनु पऱ्यो नि त, शिक्षक सेटिस्फाइड हुनु पऱ्यो। अनि त्यो भनेको चाहिँ अब हाम्रो ऐनले, संविधानले, होइन शिक्षा ऐन नियमले सबैले चिनेको शिक्षक महासङ्घ छ, नेपाल राष्ट्र नेपाल शिक्षक महासङ्घ। अब त्यो महासङ्घ विधिवत रूपमा चाहिँ दोस्रो महाधिवेशन गरिकन चाहिँ अस्ति माघ के अरे वैशाखको चाहिँ नि 11 र 12 गते गठन भएको छ। हो त्यसको त्यो निरन्तरता हो, त्यो महासङ्घको विगत महासङ्घको टिमले जे जे सम्झौता गरेको छ, आन्दोलन भएको हजुरलाई थाहा छ नि, त्यो 6 दिनको आन्दोलन, 3 दिनको आन्दोलन, त्यो भएका सम्झौताहरू कार्यान्वयन गरिदियो भने एकदमै त्यो त्यसमा चाहिँ कुनै ऊ नराखिकन क्या, तुस नराखिकन यी शिक्षकहरू नेपालकै हुन्, नेपालकै सन्तान हुन्, छोराछोरी हुन्, यिनका कुराहरू सही छन् भने तुरन्त माग पुरा गरिदिनु पऱ्यो, नत्र सम्झौता किन गर्नु? माग पुरा गरिदिएर शैक्षिक रूपमा पनि सुधार हुन्छ, एकदमै सुधार हुन्छ। त्यो उहाँ त्यो डिससेटिस्फ्याक्सनकै कारणले पनि यो भएको छ। माग कुराहरू छन्, यसले सबैको हित हुने खालकै कुराहरू छन्। र मुख्य कुरा भनेको चाहिँ तिनवटा कुरा चाहिँ अघि मैले भनेको, हामी फिजिकल्ली पनि एकदम इनेबल हुनुपर्छ, विद्यालयहरू पर्याप्त खेल्ने ठाउँ पनि हुनु पऱ्यो, खेल्ने ठाउँै छैन उपत्यकामा हेर्ने भने, देशभरिकै अवस्था खेल्ने ठाउँ प्रशस्त भएका स्कुलहरू थोरै छन्। अनि क्वालिटी इन्हान्स गर्ने कुरामा प्रलाई सशक्तिकरण गर्नुपर्छ, प्र भनेको छुट्टै पद सृजना गर्नुपर्छ। हाम्रो त्यो मागमा सबै चिजहरू छ, त्यो मागहरू पुरा भयो भने राज्यलाई नै राम्रो हुन्छ, शिक्षा राम्रो भयो भने न विश्वमा नाम चल्ने हो। शिक्षामा बजेटै 11% छुट्याउँछन्, कमसेकम शिक्षामा 30% बजेट छुट्याएर अगाडि बढ्यो भने राम्रो हुन्छ, तर शिक्षालाई च्यापेको च्यापै छन्। हस् हस् सर, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् थ्याङ्क यू भेरी मच। आदरणीय दर्शकबिन, आजको कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।